यो जिन्दगीको एउटा अति नै महत्त्वपूर्ण प्रिन्सिपल फेनोमेना हामी जे पनि भन्न सक्छौँ मेकानिजम के छ भने जिन्दगीले कहिले पनि तपाईले चाहेको कुरा दिँदैन रे। तपाईलाई जे कुरा आवश्यक छ त्यो कुरा दिन्छ जिन्दगीले। सामान्य हिसाबमा यही भन्ने गरिन्छ। तर विद्यार्थी साथीहरू यदि तपाईको चाहना छ भने तपाईको इच्छा छ भने त्यो कुरालाई तपाईले ग्र्याब गर्नुपर्छ। त्यो कुरालाई तपाईले तान्नुपर्छ, त्यो कुरालाई तपाईले लिनुपर्छ, त्यो कुरालाई तपाईले एचिभ गर्नुपर्छ। र त्यसको लागि एउटा मोटिभेसनको आवश्यकता पर्छ। एउटा मोटिभेसन हुन्छ मनबाट भित्रबाट आउने, र एउटा मोटिभेसन हुन्छ धेरै अनुभव बटुलेर धेरै ठाउँमा घुमेर अनुभव लिइसकेपछि आफ्ना कुराहरूले अरूलाई मोटिभेट गर्ने, इन्स्पायर गर्ने। एनर्जेटिक, young and dashing personality, a well motivational speaker, none other than Inspire David. एक मिनट समय अब तपाईको जिन्दगीको लिने कोसिस गरिरहेको छु र मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरू कि यो 40 मिनेटको समय तपाईको असाध्यै राम्रो समय हुनेछ, असाध्यै आकर्षक समय हुनेछ। र यो कार्यक्रमको अन्तिममा कसैलाई लाग्यो कि मैले आज मेरो जिन्दगीको 40 मिनेट समय खर्च गरेर व्यर्थ गरेछु भन्ने लाग्यो भने चाहिँ मलाई गाली गर्नु होला। मैले यो अरु उभिन पर्ने भाइ बहिनीहरूलाई त मैले केही भन्न सक्दिनँ। मेरो यो हल यो म्यानेजमेन्टको क्षमता भन्दा धेरै विद्यार्थीहरू भइसकेपछि हामीलाई अलिकति अप्ठ्यारो भयो होला। फेरि पनि प्रिय विद्यार्थी भाइ बहिनीहरू यो 40 मिनेटको समय तपाईँ मसँग रहिदिनु होला। जस्तो सुकै गाह्रो परिस्थिति भए पनि म जिन्दगीको कुरा गर्छु, सफलताको कुरा गर्छु, सङ्घर्षको कुरा गर्छु। र यो संसारका हरेक मान्छेहरू सफल बन्न चाहन्छ। हरेक मान्छेहरू, कोही छैन मान्छे यो संसारमा जो असफल बन्न चाहन्छ। म चाहन्छु कि हरेक मान्छेहरू यो संसारका सफल बनुन्, हरेक मान्छेहरूले आफ्नो जीवनलाई सफलताको त्यो उचाइमा पुर्याउन्। तर मलाई अर्को कुरा के पनि थाहा छ भने विद्यार्थी भाइ बहिनीहरू यो संसारका सबै मान्छेहरू सफल हुन सक्दैनन्। एउटा मान्छे तिमीले कोही देख्यौ, ऊ आयो, काम गर्यो, सङ्घर्ष गर्यो र एकाएक सफल भएको छ। कोही मान्छे अझै पनि सुरु गरेको छैन उसले कुनै यात्रा, सफलताको यात्रा। कोही मान्छे आउँछ, सङ्घर्ष गर्छ, मेहनत गर्छ, चुनौतीहरूको सामना गर्छ, फुर्किलो बनाउँछ जीवनमा र सफल हुन्छ, नाम कमाउँछ, यो विश्वभरि आफ्नो नाम छर्छ। कोही मान्छेको जीवनमा सङ्घर्ष गरेको छ। यो संसारको फन्डामेन्टल हो, यो जिन्दगीको फन्डामेन्टल हो विद्यार्थी भाइ बहिनीहरू कि सबै मान्छेहरू सफल हुन सक्दैन यो संसारमा। आज यो संसारमा सफलता भन्ने कुरा कुनै रहस्यको कुरा होइन, तर केही मौलिकता छ सफलताको जुन आजको तिम्रो पुस्ताले जान्नै पर्नेछ, बुझ्नै पर्नेछ। मैले के भन्ने गर्छु विद्यार्थी भाइ बहिनीहरू, सफलता कुनै किताबमा लेखिएको कुरा होइन, कुनै चुचुरोमा, पहाडको चुचुरोमा, हिमालको कुनै फेदमा राखिएको कुरा होइन। सफलता त हेर, it is all about the attitude. दृष्टिकोण हो। How do you look at the present situations that determine whether you will be succeed or not in your life, my dear friends. And attitude is all about the choices. Attitude जहिले पनि choices हो। म एकपटक बुटोलमा एउटा कार्यक्रमको सिलसिलामा गएको थिएँ। मैले दुईजना भाइहरूको कथा सुने। एउटा भाइ असाध्यै राम्रो, असाध्यै सफल र असाध्यै समाजको प्रतिष्ठित मान्छे रहेछ। त्यही परिवारको अर्को भाइ यो समाजको एकदमै बदमास, मान्छेले नरुचाउने, मन नपराउने मान्छे रहेछ। मैले त्यो एकदमै राम्रो भनिएको भाइसँग गएर सोधेँ, उसँग बसेर के भने, तिमी यस्तो राम्रो छौ, सब मान्छेहरूले तिमीलाई राम्रो भन्छन्, आखिर तिम्रो जीवनको प्रेरणाको स्रोत के हो भनेर सोधेँ मैले। त्यो भाइले उत्तर दियो, के भन्छ, मेरो जीवनको, मेरो प्रेरणाको स्रोत मेरो बाबा हो। मेरो बाबा हो। मेरो बाबा सानो हुँदाखेरि, म सानो हुँदाखेरि हरेक दिन रक्सी खाएर आउनुहुन्थ्यो, आमालाई पिट्नुहुन्थ्यो, छरछिमेकीसँग झगडा गर्नुहुन्थ्यो। सबसँग मेरो बाबाको राम्रो रिलेसन थिएन। मैले जीवनमा मेरो बाबा जस्तो मान्छे म कहिले पनि बन्दिनँ भनेर सोचेँ। मेरो इन्सपिरेसन मेरो बाबा हो। मैले अर्को भाइसँग गएर सोधेँ, जो भाइ यो समाजको असाध्यै नराम्रो मान्छे भनिएको थियो, जो मान्छेहरूले असाध्यै नराम्रो भनेर उसको विषयमा कुरा गर्थे, त्यो भाइसँग गएर सोधेँ, तिमीलाई त यो समाजका मान्छेहरूले त्यति राम्रो भन्दैनन्, त्यति ठिक मान्दैनन्, तिमी त बदमास पनि छौ भने तिम्रो जीवनमा तिम्रो प्रेरणाको स्रोत को हो भनेर सोधेँ मैले। त्यो भाइले उत्तर दियो, मेरो प्रेरणाको स्रोत मेरो बुबा हो। सानो उमेरमा म जब घरमा सानो थिएँ, मेरो बुबा आउनुहुन्थ्यो, रक्सी खाएर आउनुहुन्थ्यो, आमालाई पिटाइ गर्नुहुन्थ्यो,
मैले सोचेँ म एक दिन ठुलो भएपछि मेरो बाबा जस्तै हुन्छु। एउटै मान्छे बाबा, तर दुवै भाइहरूको निम्ति प्रेरणाको स्रोत हुनुहुन्छ। तर ठुलो भाइ जो थियो त्यो घरको, उसले पर्सिभ गर्ने कुरा अलग छ। सानो भाइ जो थियो उसले पर्सिभ गर्ने कुरा फरक छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यस कारणले गर्दा भन्ने गरिन्छ एउटै परिस्थितिमा दुई खालका मान्छेहरू यो संसारमा जन्मिने गर्छन्। एउटै परिस्थितिमा केही मान्छेहरूले विश्व रेकर्ड तोड्छन्, केही मान्छेहरूले आफैलाई तोड्छन्। तिमी के तोड्नेवाला छौ? It's all determined about your attitude. तिमी कसरी सोच्छौ कुनै पनि कुरालाई। र मैले आजको यो सेसनमा प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले 5 वटा भागमा डिभाइड गरेको छु तिमीलाई सुनाउनु पर्ने कुरा के भनेको छु। The first and the most important rules that you have to keep in your mind at this age, that is, keep the attitude of gratitude, my dear friends. तिमीभित्र कृतज्ञताको भावना हुनुपर्छ। यो उमेर हो विद्यार्थी भाइ बहिनीहरू, यो उमेरमा यस्तो लाग्छ तिमीलाई कि मसँग यो छैन, मसँग त्यो छैन, मलाई यो मिलेको छैन, मसँग यो कमजोरी छ, मेरो यो सुहाएको छैन। हरेक मान्छेको जीवनमा यो पल आउँछ, यो उमेर आउँछ विद्यार्थी भाइ बहिनीहरू कि सब कुरासँग गुनासो गर्न मन लाग्छ। एउटा परिवारमा एउटा सानो बच्चाको जन्म भयो। बच्चा कस्तो जन्मियो? न खुट्टाले हिँड्न सक्छ, न हातले केही कुरा समात्न सक्छ, न बोल्न सक्छ। एउटा बच्चा यस्तो जन्मियो, न खुट्टाले हिँड्न सक्छ, न हातले केही समात्न सक्छ, न मुखले केही बोल्न सक्छ, न रुन सक्छ, न चिच्याउन सक्छ। एउटा यस्तो बच्चाको जन्म भयो। छरछिमेकीहरू आए, हेरे, के भन्छन्? अरे तिमीले उस जन्ममा के पाप गरेकी थियौ? यस्तो किसिम जस्तो एउटा मान्छेलाई जन्म दियो, तिम्रो गर्भमा त प्रेतले भूतले वास गरेको रहेछ। यस्तो दानव जस्तो बच्चालाई तिमीले जन्म दियौ। छरछिमेकीहरू आउँछन्, आफन्तहरू आउँछन्, यस्तो भन्छन् आमालाई पनि आफैले जन्माएको बच्चाप्रति बडा खेद प्रकट हुन्छ, मैले के जन्माएँ यो भनेर। जब ठुलो हुँदै गए, हुर्कँदै गए, आमालाई दुनियाँले गाली गर्न थाले। टीका लगाउँदाखेरि दसैँमा कुनै चाड पर्वमा उनलाई आशिष दिन्थ्यो के भनेर? जस्तो त जन्मनुभन्दा मरेकै ठिक हुन्थ्यो, जति सक्दो छिटो मरेस् भनेर टीका लगाएर आशिष दिन्थे। विद्यार्थी भाइ बहिनीहरू, उनको नाम झमक कुमारी घिमिरे हो। हामी हात खुट्टा राम्रो भएका मान्छेले एउटा किताब लेख्न सकेका छैनौँ आजसम्म। उनी न खुट्टा चल्छ न हात चल्छ, उनले 1 दर्जन बढी किताब लेखिसकिन् र यो संसारमा एउटा इन्सपिरेसनल पर्सनालिटी बनाएर आफ्नो जीवन बाँचिरहेकी छन्। आज उनीमा कहाँबाट आयो यो भावना? कहाँबाट आयो यो शक्ति? आज तिम्रो जेनेरेसनले बुझेन भने नि विद्यार्थी भाइ बहिनीहरू, तिमीमा यो कृतज्ञताको भावना आएन भने, तिमीमा यो ग्र्याटिट्युडको फिलिङ्स डेभलप गर्नुपर्छ। मैले एटिट्युडमा भन्ने कुरा आज बुझ्न सकेनौ भने नि कति कुरा त गुनासो गर्दा गर्दै जान्छ जिन्दगीमा। उनी सानो थिए, बहिनीहरू दाइहरू कोही मान्छेहरू पढेको देख्दा उनलाई बडा रमाइलो लाग्थ्यो। उनीसँग हिँड्ने खुट्टा थिएन, उनीसँग लेख्ने हात थिएन, तर उनीसँग सोच्ने दिमाग थियो, उनीसँग बुझ्ने मन थियो। उनले के गरिन्? एउटा कहीँ कतै बाटोमा भेटाएको सानो अगारको टुक्रालाई आफ्नो औँलाले, खुट्टाको औँलाले बडा मजबुत तरिकाले समातेर त्यो खस्रो भूमिमा लेख्ने कोसिस गरे, कोतार्ने कोसिस गरे। मेरो हात त ठिक भएन, मेरो खुट्टा त ठिक भएन, तर म मेरो मनभित्र भएको कुरा, म मेरो मस्तिष्कमा भएको कुरा लेखेर दुनियाँलाई देखाउँछु भनेर उनले कोसिस गरिन्। कैयौँ पटक उनको खुट्टा ददारिएर रगत आयो होला, तर उनी सफल भएन। 1 पेज लेख्नलाई उनलाई 1 घण्टा लाग्छ विद्यार्थी भाइ बहिनीहरू। तर आज उनले 1 दर्जनभन्दा धेरै किताब निकालिसकिन्। आज उनी बोल्न सक्दिनन्, आज पनि हिँड्न सक्दिनन्, आज पनि लेख्न सक्दिनन्, आज पनि हातले, तर उनी आफ्नो मनको कुरा सारा अभिव्यक्त गर्न सक्छन् किताबको माध्यमबाट। कृतज्ञताको भावना हुनुपर्छ तिमीभित्र। छोड्देऊ तिमीभित्र के छैन भन्ने कुरा। तिमीभित्र के छ यसलाई हेर्न सुरु गर आजैबाट। द रुल नम्बर 1, have the feeling of gratitude, my dear friends. तिमीलाई थाहा छ यो संसारमा 2 मिनेटमा एउटा बच्चा मरेको छ सफा पिउने पानीको अभावमा। 2 मिनेटमा एउटा बच्चा यो संसारमा मरेको छ सफा पिउने पानी नपाएर। 244 मिलियन बच्चाहरू 6 वर्षदेखि 18 वर्षसम्मका यस्ता छन् विद्यार्थी भाइ बहिनीहरू जो विद्यालय जान पाउँदैनन्। तिमी आज विद्यालय पढ्न पाइरहेछौ भने नि यु आर द मोस्ट लकी
students, children of this world. 1.3 billion मान्छेहरू छन् यो संसारमा जो आफ्नै खुट्टाले हिँड्न सक्दैनन्, आफ्नै हातले समात्न सक्दैनन्, आफ्नै आँखाले यो संसारलाई हेर्न सक्दैनन्। तिमी भित्र छ यी सब कुराहरू, यो सब एबिलिटी भने नि, you are the most lucky person, my dear friends. Have the feeling of gratitude कि तिमीसँग के छ। गुनासो गर्न छोडिदेऊ। मेरो अनुहार यस्तो भएको हुन्थ्यो, मेरो बाबा यस्तो भएको हुन्थ्यो, मेरो आमा यस्तो भएको हुन्थ्यो, मेरो इकोनोमिक स्ट्याटस यस्तो भइदिएको हुन्थ्यो, मलाई यो स्कुल नभएर अर्को स्कुल भइदिएको हुन्थ्यो, यो टिचर नभएर अर्को टिचर भइदिएको हुन्थ्यो। यो गुनासो गर्न छोडिदेऊ। तिमीले जे पाएका छौ नि विद्यार्थी भाइ बहिनीहरू, यस्तो पाउने सपना संसारका कयौं मान्छेहरूले देख्छन्। Have the feelings of gratitude, the first and the rule number 1. The second rule is, my dear friends, have the attitude to take the responsibility. आजभन्दा केही वर्ष अगाडि 1800 शताब्दीतिरको कुरा हो। के थियो त्यति बेला एउटा संसारमा असाध्यै खतरनाक बिमारी फैलिएको थियो। एउटा बच्चाले धरतीमा जन्मेपछि 40 घण्टाभन्दा धेरै बाँच्दैन, 48 घण्टाभन्दा धेरै बाँच्दैन। ब्ल्याक फिभर नाम गरेका थिए त्यसलाई। डार्क फिभर पनि भनेर भनिन्थ्यो, काला ज्वरो भनेर भनिन्थ्यो। डाक्टरहरूले चेक गरे, खोजे, हेरे, कसैले पनि इन्भेस्टिगेसन गर्दा कुनै पनि रिजल्ट निस्किएन। त्यति बेला एउटा असाध्यै बुद्धिमानी मान्छे थिए, सुप्रिम कोर्टका न्यायाधीश। उनले आएर के भने, हे मिस्टर डक्टर्स, लिसन टु मी भेरी केयरफुली, यु आर रेस्पोन्सिबल फर ऑल दिस। तिमीहरूले हात धोएका छैनौ, यो बच्चा, यो आमाको, त्यो बच्चा जन्मिसकेपछि तिमीहरूले इन्स्ट्रुमेन्टहरू सफा गरेका छैनौ, तिमीहरू रेस्पोन्सिबल छौ यो कुराको लागि भनेर उनीहरूले भने। डक्टरहरूले उसको मजाक उडाए। हामी डक्टर हो यार, तिमी जस्तो न्यायाधीश आएर हामीलाई सिकाउनु पर्छ, हामीलाई थाहा छ हामीले के गरिरहेको छौँ भन्ने कुरा। त्यो जमानामा कसैले पनि हात धुन्थेनन् विद्यार्थी भाइ बहिनीहरू, कसैले पनि त्यो अपरेसन गरेका इन्स्ट्रुमेन्टहरूलाई कसैले पनि सफा गर्दैनन्। एउटा बच्चाको अपरेसन गर्दै अर्को बच्चाको अपरेसन गर्दै कसैले हात धुन्थेन। 30 वर्षपछि थाहा भयो कि हात नधोएकै कारणले गर्दा त्यो ब्ल्याक फिभर भन्ने जो महामारी संसारभरि फैलिएको थियो, डक्टरहरूले हात धुन थाले, त्यो इन्स्ट्रुमेन्टहरूको सफा गर्न थाले, यो संसारबाट ब्ल्याक फिभर भन्ने त्यो रोग नै गायब भयो। Sometimes remind this in your mind, and this is, my dear friends, you may be the problems. तिमी प्रब्लम हुन सक्छौ कहिलेकाहीँ। रेस्पोन्सिबल बन। यदि जीवनमा तिमीलाई राम्रो कुरा चाहिएको छ भने नि, नराम्रो कुरा केही भयो भने पनि I am responsible for this भन्ने कुरा सिक विद्यार्थी भाइ बहिनीहरू। Look at me, my dear friend, this is winner attitude. लुजरको एटिट्युड कस्तो हुन्छ? अरूलाई ब्लेम गर्छ। किन पढ्न नसकेको विद्यार्थी भाइ बहिनी तिमी भनेर सोध्यो भने मेरो टिचर चाहिँ खत्तम छ यार, कहाँ पढाउन सक्छ यसले, यो टिचर चाहिँ राम्रो नभएपछि कहाँ पढ्न सक्छु म, मेरो घरमा प्रब्लम छ यार, सब किचकिच गर्छन्। This is all about the loser attitude, my dear friend. Winner don't blame others, they take the responsibility. यो उमेरमा यो कुरा सिक। The second thing, the rule number 2, take responsibility for everything that happen in your life. And the third thing, my dear friends, I would like to tell you कि मैले धेरै विद्यार्थीहरूसँग व्हाट्सएपमा जोडिएका विद्यार्थीहरूसँग सोध्ने गर्छु, के छ तिम्रो हाल खबर? सर, प्रब्लम छ। अरे प्रिय विद्यार्थी भाइ बहिनीहरू, कति प्रब्लम छ तिम्रो जिन्दगीमा? यो 18 वर्षको उमेरमा, 17 वर्षको उमेरमा मसँग जति प्रब्लम छ तिमीसँग, अरू कोही मान्छेसँग जति प्रब्लम छ तिमीसँग। उनी त 13 वर्षको उमेरमा विवाह भएको थियो। तिमीलाई थाहा छ, 14 वर्षसम्म आफ्नो श्रीमानसँग बसे, छोरो पाउन नसकेको भनेर श्रीमानले बेडबाट निकालिदिएको मान्छे हो लक्ष्मी शर्मा, द फर्स्ट ट्याम्पो ड्राइभर अफ नेपाल, नेपालको पहिलो ट्याम्पो ड्राइभर। 27 वर्षको उमेर थियो उनको जति बेला श्रीमानले हस्पिटलबाट लखेट दिएका थिए, यु रास्टर गो आउट फ्रम माई लाइफ भनेर हस्पिटलको बेडमा सुत्केरी भएर सुतिरहेको महिलालाई एउटा श्रीमानले डिभोर्स दिएर हिँड्छन्। उनी सङ्घर्ष गर्छिन्, आफ्नो जीवनमा बदलाव ल्याउँछिन्, आफ्नो छोरीहरूलाई हुर्काउनको निम्ति के गर्दिनन् उनले, अटो चलाउँछिन्, मान्छेहरूसँग लड्छिन्, फाइट गर्छिन् र जीवनमा कमब्याक गर्छिन्, झन्डा गाड्छिन्। आफ्नो जीवनमा आज पनि एउटा नेपालको उद्योगपति हो। शी इज अ इन्डस्ट्रियल पर्सन, लक्ष्मी शर्मा भनेर चिनिन्छ उनलाई। 16 वर्षको उमेर थियो सृष्टि केसीको, त्यति बेला आँखा गुमाएकी थिए। 14 वर्षको उमेरमा आँखा चिलाउने समस्या भएर डक्टरसँग गएको। डक्टरले के भन्छ? चेक गर्दा गर्दै राम्रोसँग चेक गरिदिएन, समस्या अर्कै थियो, डक्टरले अर्कै औषधि दियो, हाल्न थाले, अन्तिम भयो। 16 वर्षको उमेर थियो उनको, त्यति बेला आँखा सदाको लागि बन्द भयो। फेरि पनि उनी लडिन् जिन्दगीसँग।
आज ब्लाइन्ड रक्स भन्ने अर्गनाइजेसन खोलेकी छन् र संसारभरि पनि हिँड्छन्, मान्छेहरूलाई इन्स्पायर गर्छन्। नेपालको टप इन्फ्लुएन्सर गर्ल्स हो एउटा आइकन हो सृष्टि केसी। 15 वर्षको उमेर थियो मुस्कान खातुनको, अनुहारमा एसी हालिएको थियो। विद्यार्थी भाइ बहिनीहरू, उनी पनि अगाडि बढिन् जीवनमा, यो संसारमा नाम कमाए, इन्स्पायर गरिन् मान्छेहरूलाई। तिमीलाई थाहा छ हरि बुढामा 2010 मा अफगानिस्तानमा एउटा ठुलो बम ब्लास्ट भएको थियो। उनी त्यति बेला ब्रिटिसका आर्मी थिए, उनी सेना थिए। त्यति बेला त्यो ठुलो बमबारमा उनले दुवै खुट्टा गुमाए। मान्छेहरूले के ठाने, यसको खुट्टा गुम्यो, अब के गर्न सक्छ यसको जीवनमा? उनी सगरमाथाको चुचुरोमा पुगेर झन्डा गाडेर देखाइदिए मान्छेहरूलाई। उनको आज पनि दुईटा खुट्टा छैन। यही 2023 मा उनी सगरमाथाको चुचुरोमा पुगेर झन्डा गाडिदिएको, बिना खुट्टै छैन उनीसँग। प्रब्लम त जीवनमा आउँछ विद्यार्थी भाइ बहिनीहरू, हरेकको जीवनमा आउँछ। तर विनर्सले के गर्छन्? दे कम ब्याक विथ दिस प्रब्लम्स, दे फाइट विथ दिस प्रब्लम्स, दे स्ट्रगल विथ दिस प्रब्लम्स। सफलता यस्तो होइन जीवनमा कि तिम्रो जीवनमा समस्या नै छैन। वैदिकसँग सोध्नु न यार, कति समस्या छ भनेर। आफ्टर अल इज अ भेरी सक्सेसफुल पर्सन, है? कति ठुलो समस्या छ, कति समस्या आउँछ जीवनमा। एउटा विनर्सको लाइफ, एउटा विनरको जिन्दगी यी सबै समस्याहरूबाट पनि दे फाउट ब्याक, दे कम ब्याक, दे स्ट्रेट ब्याक, र उनीहरू निरन्तर हिसाबले हिँड्छन् र एक दिन जीवनमा असाध्यै ठुलो लिगेसी छोडेर जान्छ। Be the winner attitude mind your friends. विनरले कहिले पनि समस्या हेर्दैन, लुजर जहिले पनि समस्याको पार्ट हुन्छ, विनर जहिले पनि समस्यासँग जुझ्छ। The third rules and the fourth rules, remind my dear friends, believe in yourself. सब आफूलाई बिलिभ गर्नु होला, विश्वास गर्नु होला। आजभन्दा केही वर्ष अगाडि अचम्मको घटना घट्यो यो संसारमा विद्यार्थी भाइ बहिनीहरू। 1960 को बेला थियो। त्यो बेला जति बेला यो संसारमा असाध्यै महानतम मान्छेहरू थिए वर्ल्डको कम्पिटिसनमा, त्यति बेला 1960 मा एउटा अचम्मको घटना के भयो भने एउटा पोलियो भएको खुट्टा लिएर विल्मा रोड भन्ने एकजना गर्ल्स ओलम्पिकमा गएर 3वटा गोल्ड मेडल जितेर आए, जसको खुट्टामा पोलियो भएको थियो। हेर, उनलाई सोध्यो, एउटा पत्रकारले गएर के भनेर सोधे, हे विल्मा, यु आर द लकी पर्सन अफ दिस वर्ल्ड, तिमीले त आज 3वटा गोल्ड मेडल जित्यौ, फास्टेस्ट, संसारमा सबभन्दा फास्ट दौडिन सक्ने गर्ल्स भनेर आफ्नो परिचय दियो। यो तिम्रो सफलता, आफ्नो राज के हो? तिमी साह्रै भाग्यमानी छौ भनेर सोधे। उनले के भन्छन्, हे म्यान कम हियर, यहाँ आऊ त। तिमीलाई थाहा छ मेरो 4 वर्षको उमेर हुँदाखेरि यो खुट्टा मेरो प्यारालाइसिस भएको थियो, मेरो यो खुट्टामा पोलियो भएको थियो, म एकदमै हिँड्नै सक्दिनँ। जब मेरो आमाले हस्पिटल लिएर जानुभयो, डाक्टरले के भन्यो, नानी तिमी हिँड्न सक्दिनौ, तिमी दौडिने कुरा छोड्नु, तिमी हिँड्नै सक्दिनौ, तिमीलाई त व्हील चेयर चाहिन्छ, तिमीलाई सपोर्ट चाहिन्छ, तिमीलाई ठुलो जुत्ता चाहिन्छ। मैले 11 वर्षको उमेरसम्म यो जुत्ता लगाएर बिताएको छु, पोलियोको गर्ल्सले लगाउने जुत्ता लगाएर बिताएको छु। हेर विद्यार्थी भाइ बहिनीहरू, के भन्छन् उनले? डाक्टरहरूले भन्थे म हिँड्न सक्दिनँ, म दौडिन सक्दिनँ, म उभिन सक्दिनँ। मलाई 50 माइल करिब 80 किलोमिटरसम्म मेरो आमाले महिनाको 2 दिनसम्म ढाडमा बोकेर हस्पिटल लिएर जानुहुन्थ्यो। जब हस्पिटल लैजानुहुन्थ्यो मेरो आमाले के भन्नुहुन्थ्यो मलाई, नानी विल्मा तिमी दौडिन सक्छौ, नानी तिमी जित्न सक्छौ, नानी तिमी एक दिन सफल हुन सक्छौ, नानी। मैले डाक्टरको कुरा विश्वास गरिन, मेरो मम्मीको कुरा विश्वास गरेँ, मेरो आमाको कुरा विश्वास गरेँ। हेर्नुहोस् मेरो हातमा 3वटा गोल्ड मेडल छ। यो दुनियाँले तिमीलाई के भन्छ, तिमीले के विश्वास गर्छौ, यसले भयङ्कर ठुलो फरक पार्छ तिम्रो जिन्दगीमा। के विद्यार्थी भाइ बहिनी, जहिले पनि आफूमाथि विश्वास गर। एटिट्युड इज अल अबाउट बिलिभिङ इन योरसेल्फ। तिमीलाई थाहा छ यो मान्छेको जस्तो समाज हुँदैन जङ्गलमा, तर हामीलाई के भनिन्छ, द लायन इज द किङ अफ द जङ्गल भनेर पढाउने गरिन्छ। हामी सानैबाट पढेको, द लायन इज कल्ड द किङ अफ द जङ्गल्स। कसले बनायो जङ्गलको राजा सिंहलाई? हामी किन पढिरहेछौँ जङ्गलको राजा सिंह हो भनेर? थाहा छ विद्यार्थी भाइ बहिनीहरू, इट इज अल अबाउट इट्स एटिट्युड। लायनलाई आफ्नो प्राइडसँग यति ठुलो विश्वास हुन्छ नि। लायन जब जङ्गलमा हिँडिरहेको हुन्छ, कुनै जनावरले देख्यो भने, अरे लायन इट इज द इटर, यसले त मलाई खान्छ, यसले त मलाई आज आफ्नो खाना बनाउँछ। यस्तो सोच आउँछ हरेक जनावरलाई, चाहे त्यो संसारको बिगेस्ट एनिमल होस्, लङ्गेस्ट एनिमल होस्, एकदमै फास्टेस्ट एनिमल होस्, एकदमै टलेस्ट एनिमल होस्, जुनसुकै एनिमलले सोच्ने के हो, इट इज अ लायन, इट इज गोइङ टु इट मी टुडे,
it is going to make me the food today. तर जुन पनि एनिमल हिँड्दै गरेर लायनलाई देख्छ नि, लायनलाई देख्ने बित्तिकै उसले के सोच्छ, अरे लायनले कुनै पनि जनावरलाई देख्यो भने के सोच्छ, दिस इज माई फुड. चाहे जुनसुकै जनावर होस् विद्यार्थी भाइ बहिनीहरू, द बिगेस्ट, द हेभिएस्ट, द टलेस्ट, द इंटेलिजेंट जुनसुकै जनावर होस्, लायनको मनमा एउटा मात्र विचार आउँछ, दिस इज गोइङ टु बी माई फुड टुडे. यही एटिट्युडको कारणले गर्दा सिंहलाई यो संसारको राजा भनेर भनिन्छ. अरू कुनै वे छैन विद्यार्थी भाइ बहिनीहरू. तिमीले आफैले आफैलाई विश्वास गर्न सक्नुपर्छ. म सक्छु, म गर्छु, मबाट हुन्छ, आई विल डु इट. मोहम्मद अलीले यो संसारमा 61 वटा म्याच खेले. कहिले कुनै म्याच नहार्ने मान्छे उनले 5 वटा म्याच हारेका छन् यो संसारमा. उनी आफ्नो लाइफ बायोग्राफीमा विद्यार्थी भाइ बहिनीहरू एउटा यस्तो प्लेयर जसले कहिले पनि म्याच हारेन. 61 वटा म्याच खेलेको, 56 वटा म्याच त उनले जहिले पनि जिते. उनी अल टाइम हेभीवेट च्याम्पियन. उनी आफ्नो जीवनकालमा उनलाई बोलाए एकजना मान्छेले, अरे तिमी त लास्ट आगेमानी मान्छे रहेछौ, कहिले पनि म्याचै हार्दैनौ, खतरा मान्छे तिमी. उनले के भन्छन्, ए म्यान कम टु माई हाउस, मेरो घरमा हिँड. हातमा समातेर घरमा लिएर गए विद्यार्थी भाइ बहिनीहरू. के भन्छन्, त्यो हातमा भएको घरमा भएको त्यो रिङमा त्यो पञ्चिङ ब्याग देखाउँछन्. के भन्छन्, म पहिला रिङमा उतापट्टि रिङमा त म पछि म विनर हुने, पहिला विनर त म यो रिङमा हुन्छु, मेरो घरमा हुन्छु. जति बेला मैले पञ्चिङ ब्यागलाई पञ्च गरिरहेको हुन्छु नि, मेरो मनमा एउटा मात्रै कुरा आउँछ, आई एम द विनर, आई एम द ग्रेट, आई एम द वान, आई क्यान मेक द सक्सेस. मैले जतिसुकै ठुलो प्लेयर होस्, जतिसुकै ठुलो फाइटर होस्, मैले के भन्ने गर्छु, ए म्यान अहिले तिमी खतरा मान्छे होला हौ, अहिले तिमी विनर होला हौ, तर यहाँबाट निस्किँदाखेरि यो तिमीसँग भएको बेल्ट, तिमीसँग भएको यो विनर ट्रफी म लिएर जाने. म विनर जाँदाखेरि उनको यही एटिट्युडले मलाई संसारभरि अल टाइम ग्रेट बनायो विद्यार्थी भाइ बहिनीहरू. फरक पर्दैन मान्छेले तिमीलाई के भन्छन्, तिमी आफैलाई चाहिँ के भन्छौ, यसले चाहिँ फरक पर्छ. बिलिभ इन योरसेल्फ. रुल नम्बर 4 माय डियर फ्रेन्ड्स. 22 वर्षको उमेरमा उनी चुनाव लडे र उनी हारे चुनावमा. 23 वर्ष 24 वर्षको उमेरमा उनले फेरि बिजनेस स्टार्ट गरे, फेरि फेल भए. 24 वर्षको उमेरमा, 26 वर्षको उमेरमा उनको श्रीमतीको डेथ भयो. 27 वर्षको उमेरमा उनी आफै हार्ट फेल भए र उनी 34 वर्षको भएका थिए जब फेरि चुनाव लडे, फेरि हारे. 45 वर्षको उमेर भएको थियो उनले फेरि चुनाव लडे, फेरि हारे. 47 वर्षको उमेर भएको थियो, फेरि हारे. 49 वर्षको उमेरका थिए, फेरि चुनाव लडे, फेरि हारे. र फाइनली 52 वर्षको उमेरमा उनी अमेरिकाको 16औं राष्ट्रपति बने. हामी उनलाई अब्राहम लिंकन भनेर चिन्छौँ. फेलुअर्स लाइफमा आएन भने तिमी सफल हुन्छौ कि हुन्नौ भन्ने कुराको ग्यारेन्टी छैन विद्यार्थी भाइ बहिनी. नो ग्यारेन्टी छैन. तर तिमी कतिपटक फेल हुन्छौ र फेरि उठ्छौ, यो कुराले चाहिँ तिम्रो जीवनको सफलता डिटरमाइन गर्छ माय डियर फ्रेन्ड्स. तिमी कतिपटक फेल हुन्छौ र कतिपटक उठ्छौ, इट डिटरमाइन्स आइदर यु विल बी द सक्सेस अर नट. हेर त यहाँ जो थिए जसको नाम थियो हेनरी फोर्ड, उनले संसारमा असाध्यै उत्कृष्ट कारहरू बनाए. तर हेनरी फोर्डले जब पहिलोचोटि कार बनाएका थिए, उनको कारमा उनले प्याकेर हाल्दै बिर्सेछ. संसारभरि फेलुअर्स भए र उनले यो संसारलाई त्यसपछि पनि एउटा उत्कृष्ट कारहरूको नमुना यो संसारलाई दिइरहे. बेथोभेन आज पनि तिमी गएर सुन्यौ भने उनको म्युजिक आज पनि यो संसारमा छैनन्, तर उनको खातामा अहिले पनि, उनको फाउन्डेसनमा अहिले पनि यो संसारमा एकदमै उत्कृष्ट भनिएका गायकहरूले गीत गाउने भन्दा पाएको पैसा भन्दा उनको खातामा जाने आज पनि रोयल्टी धेरै आउँछ. उनलाई कुनै जमानामा मान्छेहरूले उनको स्वर नै मन पराउँथेन. फेलुअर्स आउँछ हरेकको जीवनमा. जिन्दगीमा सफलता यो होइन कि विद्यार्थी भाइ बहिनीहरू तिमी जीवनमा कहिले पनि फेल हुँदैनौ. सफलता यो हो कि तिमी कतिपटक फेल हुन्छौ र फेरि